Hello everyone, graph theory मा हामीसँग आज न्यू टपिक छ दैट इज शॉर्टेस्ट पाथ अल्गोरिदम। शॉर्टेस्ट पाथ अल्गोरिदम मा चाहिँ हाम्रो के हुन्छ, ग्राफ चाहिँ वेटेड ग्राफ दिएको हुन्छ। यसरी भ्यालु दिएर कुनै पनि लिंकको चाहिँ भ्यालु दिएको छ भने यस्तो ग्राफलाई चाहिँ वेटेड ग्राफ भन्छ। त्यो लिंकको चाहिँ वेट दिएको, लेट सपोज यो कुनै रोड हो भने ए देखि बी सँग जानको लागि चाहिँ 4 किलोमिटर छ, 2 किलोमिटर छ। अर्को वेबाट गयो भने बी देखि सी सँग जानलाई 2 किलोमिटर छ। यस्तो क्वेशन हामीलाई कुन केसमा दिन्छ भने यो क्वेशन हामीलाई के दिएको छ भने ए टु एफ सँग जा, ए टु एफ सँगको सर्टेस्ट पाथ चाहिँ हामीलाई फाइन्ड आउट गर्नु छ। हामी ए देखि एफ सँग जानु छ भने हामी चाहिँ सबैभन्दा सर्टेस्ट पाथ फलो गरेर जानको लागि चाहिँ यस्तो क्वेशनहरु दिन्छ, सर्टेस्ट पाथ पत्ता लगाउने भनेर। हामीले इजिली यहाँ भ्यालुहरु काउन्ट गरेर कसरी सर्टकट हुन्छ भनेर हामीले सो गर्न त सकिन्छ, बट एउटा रिजनले एउटा रुल्स फलो गरेर गयो भने जतिसुकै ठुलो ग्राफ छ भने पनि हामीलाई चाहिँ इजी हुन्छ। सो हियर वी हैव दिक्षेत्र अल्गोरिदम। एउटा दिक्षेत्र अल्गोरिदमको चाहिँ यहाँ अल्गोरिदम छ जसको थ्रुबाट चाहिँ जति ठुलो ग्राफ दिए पनि हामीलाई सर्टेस्ट पाथ चाहिँ फाइन्ड आउट गर्ने इजी हुन्छ। डिफ्रेन्ट वेहरु हुन्छ सर्टेस्ट पाथ फाइन्ड आउट गर्ने। मैले दिक्षेत्र अल्गोरिदम्सको चाहिँ एक्सप्लेन गर्दैछु। फर्स्टमा हामीले के गर्ने, रिमुभ अल द लूप्स एन्ड रिमुभ प्यारलल एजेस बाइ टेकिङ एज ह्याभिङ लो वेट। लूप रिमुभ गरिदिहाल्ने किनकि त्यहीबाट सेल्फबाट जानु छैन। हामीलाई डिफ्रेन्ट एजमा चाहिँ डिफ्रेन्ट एज हुँदै चाहिँ भर्टेक्स कुनै भर्टेक्समा रिच गर्नु छ, कुनै बाटो हामीलाई जहाँ सोधेको छ त्यो रिच गर्नु छ। एन्ड प्यारलल एजेस चाहिँ कसरी रिमुभ गर्ने, दुईटा प्यारलल एज तीनटा प्यारलल एज छ भने तिनीहरू बीचको जसको वेट कम छ त्यो चाहिँ हामीले के गर्ने राखेर हाई भ्यालु भएको रिमुभ गर्ने। जस्तै यहाँ ए टु बी मा चाहिँ 4 हाई भ्यालु भएको छ भने 4 रिमुभ गर्ने 2 राख्ने। सो फर्स्ट स्टेप हामी यहाँ गरिहालौं, लूप रिमुभ गर्ने एन्ड प्यारलल एजेस चाहिँ रिमुभ गर्ने ह्याभिङ। फर्स्टमा हामीले के गरौँ, ए बी सी एफ ई एफ सँग छ, देन डी एफ सी। अब वेट हेरौँ, ए देखि बी सँग 2 भएको लियौँ हामीले, बी देखि सी 1 मात्रै छ, सी देखि एफ सँग नि सिंगल छ, सी देखि डी, बी टु डी 4 छ, ए टु डी 3, ए टु ई 2। यहाँ पनि प्यारलल एजेस छ, हामी थोरै भएको लेख्ने एन्ड यो लूप चाहिँ हामीले के गर्यौं रिमुभ गर्दियौं। देन नेक्स्ट स्टेप छ क्रिएट द वेट मैट्रिक्स टेबल। हामीले अब के क्रिएट गर्नु पर्यो, वेट मैट्रिक्स टेबल क्रिएट गर्नु पर्यो एन्ड सेट 0 टु सोर्स भर्टेक्स एन्ड इन्फाइनाइट टु रिमेनिङ भर्टिसेस। हामीले चाहिँ फर्स्टमा के गर्ने, जेबाट हामीले स्टार्ट गर्नुपर्ने छ, एबाट स्टार्ट गर्नुपर्ने छ भने जुनबाट स्टार्ट गर्ने हाम्रो चाहिँ सोर्स भर्टेक्स छ त्यसमा चाहिँ 0 राख्ने एन्ड फर्स्ट स्टेपमा चाहिँ हामीले इन्फिनिटी राख्ने अरु सबै भर्टेक्समा। एन्ड देन बी एन्ड सी स्टेप चाहिँ हामीले के गरिन्छ रिपिट गरिन्छ। सो हामी फर्स्टकै स्टेप फलो गरिहालौं, ए बी सी डी ई एफ। अब यहाँ चाहिँ हामीले छेउमा चाहिँ जुन मार्क गरिन्छ त्यो मार्क गरेर लेख्ने। फर्स्टमा चाहिँ हामीले सोर्स भर्टेक्सलाई नै मार्क गरिन्छ जहिले पनि। सो यहाँ हाम्रो सोर्स भर्टेक्सलाई 0 राख्ने, अरुलाई इन्फिनिटी। हामीले जहिले नै लो भ्यालुलाई चाहिँ मार्क गरिन्छ। सो अनि जुन भ्यालुको चाहिँ मार्क भएको छ त्यही भर्टेक्स हामीले यहाँ मार्क भ्यालुमा लेखिन्छ। मार्क द स्मल अनमार्क भ्यालु एन्ड मार्क द भर्टेक्स। स्मल भ्यालुलाई मार्क गरेर देन भर्टेक्सलाई चाहिँ मार्क गर्ने जुन भर्टेक्सको चाहिँ भ्यालु मार्क भएको छ। देन फाइन्ड दोज भर्टिसेस व्हिच आर डाइरेक्टली कनेक्टेड विथ भर्टेक्स। जुन मार्क भर्टेक्स छ त्योसँग डाइरेक्टली कनेक्टेड भएको चाहिँ भर्टेक्स हामीले चाहिँ हेर्ने एन्ड देन अपडेट भ्यालु। ए चाहिँ कुनसँग कनेक्ट छ, बी सँग, डी सँग, ई सँग कनेक्ट छ। देन बी सँग कनेक्टेड छ भने ए बाट बी मा जान कति छ हामीसँग, हामीले त अब यो सेकेन्ड स्टेपमा लेखेको यो छ, ए बाट बी मा जानको लागि 2 छ। 2 छ भने हामीले यहाँ अपडेट भ्यालु फर्मुला हाम्रो के छ, मिनिमम ओल्ड भ्यालु मार्क भ्यालु, मिनिमम
ओल्ड भ्यालु हाम्रो 0 छ, ओल्ड मार्क भ्यालु सरी ओल्ड भ्यालु यसको इन्फिनिटी छ, हामीले चाहिँ b को हेर्दैछौँ नि। सो मिनिमम भ्यालु यसको ओल्ड भ्यालु चाहिँ इन्फिनिटी छ, मार्क्ड भ्यालु हाम्रो अघिल्लो मार्क्ड भ्यालु 0 हो, प्लस एजको वेट हामीसँग कति छ, एजको वेट चाहिँ 2 छ। सो इन्फिनिटी र 2 मा कुन मिनिमम हुन्छ, हामीले यो मिनिममले चाहिँ त्यो मिनिमम लेखिन्छ। सो यहाँ 2 आउने भयो। यसरी नै सी सँग कनेक्टेड छैन, इन्फिनिटी नै हुने भयो। डी सँग कनेक्टेड छ, 0 र 3 इन्फिनिटी र 3 मा चाहिँ हाम्रो 3 नै स्मल भयो, यसमा पनि 2 भयो। एफ सँग कनेक्टेड छैन, एज इट इज। अब हामीले के भनेको थियौँ, स्मल भ्यालु स्मल अनमार्क्ड भ्यालुलाई मार्क गर्ने। अब यहाँ जुनलाई मार्क गरेर जाँदा पनि हुन्छ, दुईटा स्मल छ भने हामीले जुनलाई मार्क गर्दा पनि फरक पर्दैन, तल गएर सोल्भ गर्दै जाँदाखेरि चाहिँ हाम्रो भ्यालु यसबाट सेम नै आउँछ। यसमा हामीले बीलाई नै मार्क गर्यौँ एन्ड देन अब हामीले जुनलाई मार्क गरेको छ त्यो भर्टेक्स यहाँ लेख्ने। देन अब बीसँग कनेक्टेड चाहिँ हामीले डाइरेक्टली कनेक्टेड भर्टेक्स हेर्ने। सी डी ए डाइरेक्टली कनेक्टेड छ, ए हाम्रो अलरेडी मार्क भइसक्यो, अलरेडी मार्क भएकोलाई हामीले हेरिन्न। सो सी र डी, सीमा चाहिँ अब हामीले के गर्ने, सी को भ्यालु लेख्दाखेरि मिनिमम सी को ओल्ड कति छ, इन्फिनिटी, मार्क्ड भ्यालु कति हो 2, हाम्रो चाहिँ के छ मार्क्ड भ्यालु छ नि, अघिल्लोको मार्क्ड भ्यालु हेर्ने हामीले जहिले नि। एन्ड अब वेट बीबाट सीमा जाने वेट कति छ 2 छ, इन्फिनिटी र 4 भयो, मिनिमम इन्फिनिटी 4। सो हाम्रो भ्यालु कति आयो, इन्फिनिटी र 4 मा मिनिमम 4 हुने भयो। सिमिलरली डी को केसमा डीमा जान 4 छ, 4 एन्ड अलरेडी मार्क्ड भ्यालु 2 छ, 5 6 भयो, 6 र हामी 6 र 3 मा हाम्रो डी को ओल्ड भ्यालु 3 छ, 3 र 6 मा मिनिमम 3 र हाम्रो मार्क्ड भ्यालु 2 थियो, डी सँग जाने वेट 4 छ, मिनिमम 3 र 6 मा कुन मिनिमम भयो 3। सो हामीले 3 नै एज इट इज लेख्यौँ। ई सँग कनेक्टेड छैन, सो ई यो चाहिँ हाम्रो इन्फिनिटी नै आयो। अब यहाँ अनमार्क्ड स्मल भ्यालु कुन छ 2, देन हामीले यहाँ केलाई मार्क गर्यौँ, ईलाई। नाउ अब हामीसँग ईमा कनेक्टेड भएको हेर्ने, ईसँग ए कनेक्टेड छ, एफ कनेक्टेड छ, ईसँग ए र एफ कनेक्टेड छ, ए अलरेडी गइसक्यो, एफ मात्र देन भनेपछि अब ईबाट सी र डी कनेक्टेड छैन, यसको भ्यालु एज इट इज लेख्दियौँ हामी। एन्ड एफसँग कनेक्टेड छ भने मिनिमम ई को ओल्ड भ्यालु चाहिँ सरी एफ को ओल्ड भ्यालु कति छ, इन्फिनिटी, ईसँग चाहिँ अलरेडी मार्क्ड भ्यालु कति हो हाम्रो माथि, योभन्दा माथिल्लोमा हाम्रो मार्क्ड भ्यालु 2 थियो, एन्ड ईबाट एफसँगको वेट कति छ 3। सो मिनिमम इन्फिनिटी र 5 मा हाम्रो मिनिमम कुन भयो 5 भयो। अब यहाँ मिनिमम हाम्रो अनमार्क्ड भ्यालु कुन भयो 3, हामीले कुनलाई मार्क गर्यौँ डीलाई। अब हामी डीबाट कनेक्टेड हेरौँ, डीबाट सी कनेक्टेड छ, एफ कनेक्टेड छ, बी एन्ड ए पनि कनेक्टेड छ, बट अलरेडी हाम्रो चाहिँ मार्क्ड भ्यालुमा गइसक्यो, मार्कमा गएको भर्टेक्स हामीले फेरि रिपिट गरिँदैन। सो सी र एफ हेरौँ, सी र एफ हेर्दाखेरि मिनिमम सी को ओल्ड भ्यालु 4 छ, देन हाम्रो अघिल्लोमा मार्क्ड भ्यालु 3 थियो, डीबाट सीमा जाने न्यू भ्यालु 2 छ, देन 4 र 5 मा कुन मिनिमम 4 एन्ड 5 मा कुन मिन भयो 4 नै मिनिमम भयो। सो हामी 4 नै राखौँ। एन्ड अब एफमा जानको लागि मिनिमम एफको ओल्ड भ्यालु हामीसँग 5 छ, सरी हाम्रो यहाँ चाहिँ वेट 4 थियो, देन अघिल्लोमा मार्क्ड भ्यालु 3 छ, डीबाट एफमा जान 4 छ, 7 र 5 मा मिनिमम 5 नै भयो, देन हाम्रो लोएस्ट भ्यालु सी मार्क्ड भयो। अब सीबाट कनेक्टेड कुन छ, सीमा कनेक्टेड डी बी एफ छ, डी एन्ड बी अलरेडी गइसक्यो, एफ मात्रै रह्यो, देन हामीसँग एफ मात्रै रहेपछि मिनिमम
एफ ओल्ड भ्यालु एफको 5 छ, सीसँग हाम्रो अलरेडी मार्क भएको भ्यालु 4 छ अघिल्लोमा, प्लस न्यू वेट चाहिँ हामीसँग कति छ 2 गर्दा 5 र 6 मा 5 नै हाम्रो लास्ट मार्क यो भयो। अब हामीले के भनेको छ, बाई ब्याक ट्र्याकिङ मेथड फर्स्ट पोइन्ट द भर्टेक्स द्याट वी मार्क्ड एट लास्टमा मार्क गरेको भर्टेक्सको चाहिँ हामीले नाम लेखौँ। लास्टमा मार्क गरेको एफ छ, देन हामीले के गरौँ एफ, अनि हामीले एन्ड देन वी चुज भर्टेक्स अफ चेन्ज भ्यालु। अब यहाँबाट माथि हेर्दै जाने, जहाँ गएर भ्यालु चेन्ज भएको छ हामी त्यो भर्टेक्स हेरिन्छ। द्याट मिन्स हाम्रो 1 2 3 थर्डमा हाम्रो कुन थियो ई थियो भनेपछि ई आउने भयो। अब हामी ईमा मार्क भएको भ्यालु हेरौँ, देन जहाँ गएर भ्यालु चेन्ज भएको छ त्यहाँ हेर्ने भनेको यहाँसँग 2 सेम थियो, यहाँ 5 5 5 सेम थियो, यहाँ आएर भ्यालु चेन्ज भयो, ई भर्टेक्स मार्क भएको थियो त्यो बेलामा, एन्ड यहाँ आएर भ्यालु चेन्ज हुन्छ ए भर्टेक्समा। सो हामीले एबाट एफमा जाने हाम्रो पाथ चाहिँ के भयो, ए टु ई, ई टु एफ, यो हाम्रो सर्टेस्ट पाथ भयो। हाम्रो वेट कति भयो त, ए टु ई हाम्रो 2 थियो एन्ड ई टु एफ चाहिँ 3। यो 5 भन्दा सर्टेस्ट पाथ एबाट एफमा जाने यो ग्राफमा कुनै पनि छैन। यसरी नै हामीले जति ठुलो ग्राफमा पनि यसरी हामीले प्रब्लम सोल्भ गर्यौँ भने त्यहाँ अरू कुनै अल्टरनेटिभ वे चाहिँ हाम्रो भन्दा हामीले निकालेको भन्दा सर्टेस्ट वे चाहिँ आउँदैन। सो टु फाइन्ड द सर्टेस्ट पाथ टु रिच आवर गोल वी शुड फलो सम फिक्स अल्गोरिदम्स टु फाइन्ड इट इजिली। हामीले चाहिँ एकदम मल्टिपल वे चाहिँ हामीले यो आफै एउटा गेस गरेर फाइन्ड आउट गर्न थाल्यो भने मल्टिपल वे हामीले काउन्ट गर्नुपर्ने हुन्छ, त्यहाँ भ्यालिड रिजन पनि हुँदैन। लङ क्वेसनहरू आएको बेलामा चाहिँ हामीले यसरी सो गर्दा इजी हुन्छ कुनै अल्गोरिदमको थ्रुबाट। यदि सर्टमा एमसिक्यूहरूमा हामीलाई सोधेको छ जस्ट अब्जेक्टिभ क्वेसन सोल्भ गर्न भने चाहिँ हामीले इजिली क्वेसन हेरेर चाहिँ सोल्भ गर्दा हुन्छ। थ्याङ्क यू फर दिस।